नमस्कार, कार्यक्रम एडियो 360 यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकबिन, हामी शिक्षामा सुधार भएन, हाम्रा विद्यार्थीहरू गुणस्तरीय खालका अथवा भोलि देशलाई आवश्यक पर्ने खालको दक्ष जनशक्ति उत्पादन भएन भनेर हामीले बाहिर आवाज उठाउने गर्दछौँ। हामी शिक्षामा क्रान्ति गर्ने कुरालाई, शिक्षामा आमूल परिवर्तन गर्ने कुरामा हामी सोच्न सक्दैनौँ, सोचिराखेका हुँदैनौँ। हामीले सोच्ने भन्दा पनि राज्यका नीति निर्माण तहमा बस्ने मानिसहरू अनि शिक्षालाई व्यवहारमा विद्यार्थीहरूलाई उतार्ने तहमा त्यो सोचिराखेको छैन भनेर चाहिँ धेरै प्रकारका रिपोर्टहरू बाहिर आइराखेको छ। किन शिक्षामा हामीले चाहे जस्तो परिवर्तन गर्न सकेनौँ? धेरै विश्वका मुलुकहरूमा हेर्ने हो भने शिक्षा मार्फत धेरै ठुलो परिवर्तन भएका छन्। शिक्षालाई परिवर्तन गरिसके पश्चात आमूल रूपमा परिवर्तन भएको छ। तर हामी कहाँ जुन हिजो परम्परागत ढङ्गले पढाइराखिएको थियो, आज पनि त्यही ढङ्गले हामी अगाडि बढिराखेका छौँ। हुँदाहुँदै अहिले कोभिड-19 विश्व परिवेशसँगै जाँदाखेरि हामीले अनलाइन मार्फत हाम्रा विद्यार्थीहरूलाई, भर्चुअल मार्फत हाम्रा विद्यार्थीहरूलाई जसरी पढाइराखेका छौँ, हिजो कक्षा कोठामा गएर अगाडि गएर लेक्चर मेथडबाट पढाएको जस्तै गरी हाम्रा शिक्षकहरूले अहिले त्यसै ढङ्गले अगाडि बढिराखेका छन्। हाम्रो विद्यार्थीहरूले हाम्रो कोर्स बुकमा भएको सिजहरूलाई प्रोजेक्ट बेस्ड लर्निङमा ढाल्न किन सकिराखेका छैन? आज हामी कार्यक्रममा विशेष गरी विद्यार्थीहरूमा भएको मल्टिपल इन्टेलिजेन्स कसरी चिन्ने र त्यसलाई चिन्ने आधारहरू शिक्षकहरूले कसरी डेभलप गर्ने अनि प्रोजेक्ट बेस्ड लर्निङलाई कसरी अगाडि बढाएर विद्यार्थीहरूलाई हामीले एउटा दक्ष नागरिक बनाउने, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग एकजना अनुसन्धानकर्ता, शैक्षिक अध्येता, सामाजिक अध्येता एवं शैक्षिक अभियन्ता, शिक्षामा परिवर्तन गर्नुपर्दछ, अहिलेको ढङ्गको शिक्षाले विद्यार्थीहरू अगाडि बढ्न सक्दैन भनेर आफूले एउटा अभियान चलाइराख्नुभएका सिंह लामासँगको हामी कुराकानी जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदमै ठिक छु सर। सर, मैले सुरुमा अलिकति जोड्न चाहेँ, हामी हिजोका दिनमा जसरी हामी शिक्षामा परम्परागत ढङ्गले आइराखेका थियौँ, आज कोभिड-19 केसमा आउँदाखेरि पनि हामी त्यसबाट खासै अगाडि बढ्न सकेनौँ, यद्यपि हामी अनलाइनमा गयौँ अथवा भर्चुअल माध्यमबाट गयौँ भनेर हामीले भन्यौँ भने गलत हुन्छ? यो अलमोस्ट सही हुन्छ यो, किनभने हाम्रो पद्धति, शैली र विधिमा चेन्ज भएको छैन, माध्यममा चेन्ज हुन खोजेको छ, किनकि अनलाइन विधिबाट हामी गइसकेका छौँ र जाने क्रममा छौँ। तर हाम्रो जुन लेसनलाई क्याटर गर्ने अथवा डेलिभर गर्ने अथवा नलेजलाई कन्स्ट्रक्ट गर्ने विधिमा परिवर्तन भएको छैन। त्यसैले यो करिबन एक अर्थमा साइकल चलाइराखेको मान्छे अथवा ट्र्याक्टर चलाइराखेको मान्छेलाई एरोप्लेन चलाउनको लागि राखिदिएको, पाइलटको सिटमा राखिदिएको अवस्था जस्तो मात्र देखिन्छ, किनकि हामीले विधिमा परिवर्तन गरेका छैनौँ। माध्यम ठुलो कुरा होइन, विधि र पद्धति चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हो। एकदमै सही भन्नुभयो। हिजो फिजिकल क्लासमै पनि हुँदाखेरि हाम्रो शिक्षाको अवस्था कस्तो थियो भनेर हामीले केलाउनु जरुरी छ। र समय बढ्दै जाँदाखेरि, आधुनिकतातिर लम्किँदै जाँदाखेरि चाहिँ हाम्रो जस्तो देश, विकासोन्मुख देशको चाहिँ शिक्षाले शिक्षाको मूल्य गुमाइराखिएको छ, किनकि शिक्षा कामसँग जोड्न सकिएन, शिक्षा प्रविधिसँग जोड्न सकिएन, शिक्षा चाहिँ इनोभेसन, नवप्रवर्तनसँग जोड्न सकिएन। यसको मतलब शिक्षा केमा काम आयो त, होइन? र जब कुनै पनि चिजले आफ्नो मूल्य गुमाउँदै जान्छ, त्यसलाई मान्छेले तिरस्कार गर्दै जान्छ। त्यसैले शिक्षाले जुन मूल्य गुमाएको छ, त्यो गुमाएको मूल्यको कारणले गर्दाखेरि नै आजको पुस्ता, नयाँ पुस्ताहरू शिक्षाप्रति एक खालको वितृष्णा जाग्ने, एक खालको विद्रोही भाव लिने र विकर्षणतिर गइराखेको हामी देख्न सक्छौँ। अलिक सर, मैले जोड्न खोजेँ, भनेपछि हाम्रो शिक्षाले मानिसहरूलाई जुन एउटा इनोभेसनतर्फ जोड्नु पर्ने थियो अथवा कतै इम्प्लोइमेन्टतिर अथवा इन्टरप्रेनरसिपमा जोड्नु पर्ने थियो, जोड्न नसकेको कारणले गर्दा आज हाम्रा युवा पुस्ताहरू शिक्षाबाट बाहिर हुन खोज्दैछन् भनेर सरले भन्दै हुनुहुन्छ? हो, विकल्पको बाटो लिँदैछन्, प्रविधितिर जाने, झन् शिक्षामा अगाडि बढाउनु पर्ने तर्फ भन्दा पनि अर्को बाटो रोज्न जान थाले। हो, राम्रो सङ्केत त देखिएन। एकदमै सही भन्नु, शिक्षाले त्यो बाटो लिन सकेन, शिक्षाले ती सबै चिजलाई इन्टिग्रेट गर्न सकेन,
त्यो कारणले गर्दाखेरि यो बाटोबाट हिँडेर मैले बाँच्नुपर्ने समयमा युगमा चाहिँ मलाई चाहिने सबै सिप गुण क्षमता अभिवृत्ति मैले पाउँदिनँ भन्ने जस्तो अनुभव उनीहरूलाई लागेको हुनुपर्छ। त्यसैले उनीहरू अर्को बाटोबाट त्यहाँ पुग्न खोजिराखेको हामी देख्छौँ। हामीले हिँडाउन खोजेको बाटोमा हाम्रो विद्यार्थीहरू हामीले पुर्याउन नसकेर विद्यार्थी अर्को बाटोमा जानु भनेको चाहिँ हामी कहाँनिर चुक्यौँ त? यो चुकेको चाहिँ एडुकेसनको पर्पजमा हो, उद्देश्यमा हो। किनभने आज एकजना बच्चाले होमवर्क गर्दैछ, क्लास वर्क गर्दैछ, अथवा प्रोजेक्टको नाममा कागज काट्दैछ भनेदेखि एकजना कोही मान्छेले उसलाई गएर सोध्यो भने किन गरेको बाबु भन्यो भने उसको जवाफ के हुन्छ त भन्दा यो मलाई टिचरले गर्नु भनेको छ, अथवा यो गरिनँ भने म सधैँ भोग्छु, अथवा म गाली खान्छु, अथवा म यो फलाना सब्जेक्टको काम गरिनँ भने म फेल हुन्छु होइन। यो उसको जवाफ हो र यो एजुकेसन होइन, किनकि ऊ किन सिक्दैछ भन्ने कुराको जवाफ उसलाई उसले त खोजिराखेको छ नि त। यो पुस्ताको मान्छे भनेको हाम्रो पुस्ताको भन्दा फरक छ। उनीहरू खोजबिन गर्छन्, नयाँ कुरा छिटो अँगाल्न सक्छन् किनकि उनीहरूसँग हिम्मत छ। त्यसैले जुन उद्देश्यको लागि उसलाई काम गरिराखेका छौँ त्यो उद्देश्य नै गलत भयो। उद्देश्य गलत कि हामीले उद्देश्य बुझाउनै सकेनौँ? उद्देश्य बुझाउन सकेन एकदमै सही भन्नु। अब शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनि त्यस पछाडि तहगत कक्षागत होइन पाठ्यक्रम विषयगत हुँदै आउँदाखेरि युनिभर्सली ग्लोबल्ली मोरलेस फरक हुन्छ, तर उस्तै नै हुन्छ। तर हामीले एक्जिक्युट गर्ने बेलामा, त्यसलाई विद्यार्थीसम्म पुर्याउने बेलामा, अथवा विद्यार्थीलाई त्यो ज्ञानको संरचनामा अथवा निर्माणमा सरी गराउने बेलामा चाहिँ हामीले उनीहरूलाई अनुभव गर्ने मौका दिएनौँ। त्यहाँभित्र पस्ने, अनुभव गर्ने, आफैले बनाउने, खोज्ने, निर्माण गर्ने र त्यसलाई प्रस्तुत गर्ने जुन विभिन्न खालको मौकाहरू दिनुपर्थ्यो त्यो मौका नदिइकन हामीले शिक्षकले ज्ञान बाँड्ने, प्रस्तुत गर्ने, विद्यार्थीले त्यसलाई लिनुपर्ने र त्यसको मेमोरी स्मरणलाई टेस्ट गर्ने परीक्षाको नाममा, अब 3 घन्टाको परीक्षा अथवा 2.5 घन्टाको परीक्षामा त्यो टेस्ट गर्ने हुन्छ। अनि हामीले वास्तवमा शिक्षा दिइराखेकै छैनौँ किनकि शिक्षाका सबै चरणहरू हामीले पार गराएकै हुँदैनौँ बच्चाबच्चीलाई। किनभने अब युनिभर्सल्ली ब्लुम्स टेक्सोनोमीलाई करिकुलमले फलो गरेको हुन्छ, त्यसमा स्मरण भनेको सबैभन्दा तल्लो तह हो, त्यसपछि बोधको तह हुन्छ, त्यस पछाडि त्यसको प्रयोग विश्लेषण हुँदै अनि निर्माणमा गएर टुङ्गिनुपर्छ। तर हाम्रो त सिकाइ भनेको भन्ने, सुन्ने, सम्झिने, लेख्ने, त्यसमा आधारित छ। त्यसमा पनि 3 घन्टा थुनिएर काहीँ नहेरिकन लेख्ने। अब यो स्किल जिन्दगीको कुन चाहिँ कालखण्डमा काम लाग्छ? नहेरिकन लेख्नु पर्छ, लेख्नु पर्ने अनि जान्ने भइने होइन। त्यसैले अब उसले बाँच्ने जिन्दगी त यो स्किलले त चल्नेवाला छैन, यो त कामै आउँदैन नि त। एकदम रिडिकुलस पोइन्ट चाहिँ के हो त भन्दाखेरि कहिले पनि काम नआउने चिजलाई हामीले शिक्षाको सबैभन्दा ठुलो मापदण्डको रूपमा लिइराखेका छौँ। भनेपछि हाम्रो अहिलेसम्मको हामीले जसरी शिक्षाको मापन गरिराखेको छ त्यो भनेको जसले सम्झन बढी सक्यो त्यो उत्कृष्ट ठहरियो ठहरियो हजुर। भनेपछि हामीले हाम्रो विद्यार्थीहरूको इन्टेलिजेन्स पत्ता लगाउन सकेका छैनौँ, त्यो अनुसार अगाडि बढ्न सकेको छैनौँ भन्ने हो त? अब एकदमै सही भन्नुभयो। स्मरण आवश्यक छ, तर त्यो सबै चिज होइन, त्यो सुरुवात हो। र स्मरणको आधारमा अथवा स्मृतिको आधारमा निर्माण भएको ज्ञान भनेको उसको ज्ञान होइन, अरू कसैको ज्ञान हो, उसले स्मरणमा मात्र राखेको हो। त्यसैले यो पनि एक खालको चोरी नै भयो, एक खालको यो स्टोरेज भयो। हिजो आज स्टोरेजको लागि क्लाउडको जेनेरेसन चलिरहेको छ, हार्ड ड्राइभ पनि चाहिँदैन होइन। त्यसैले स्टोरेजको समस्या होइन, कन्टेन्टको अथवा विषयवस्तुको समस्या होइन, यो जहाँ पनि पाइन्छ, जसरी पनि पाइन्छ, सजिलोसँग पाइन्छ। त्यसैले अहिलेको मेन समस्या भनेको चाहिँ ज्ञानको निर्माणमा होइन विद्यार्थीहरूको संलग्नताको अभाव हो। त्यो भनेको चाहिँ अब उसले सुरुवातमा केही इन्फर्मेसन लिइसकेपछि पाठ्यक्रम त हुन्छ, पाठ्यक्रमको निर्दिष्ट उद्देश्यहरू हुन्छ, र त्यो उद्देश्य प्राप्त गराउनको लागि विद्यार्थीले के गर्ने गराउने भन्ने विषय हो। यसमा टिचरले भनेर सुनाउने भन्ने मात्रै हामीले गरिराखेको भयो होइन।
त्यसले विद्यार्थीले अब के गर्ने के गर्दाखेरि चाहिँ अब त्यो उद्देश्य पनि प्राप्त हुन्छ र उसको अनुभवमा आधारित सिकाइ हुन्छ त्यो सिकाइ उसको शरीरको मात्रै होइन होइन मस्तिष्कको र जीवनको एउटा भाग बन्छ यो अनुभवमा आधारित सिकाइ भनेको सम्झिनु पर्दैन बिर्सन गाह्रो हुन्छ होइन अनुभव नभएको चिज भनेको जबरजस्ती सम्झिनुपर्ने हुन्छ जसलाई सम्झिन गाह्रो हुन्छ त्यसैले हामीले के भन्दैछौँ भनेदेखि पाठ्यक्रमले निर्दिष्ट गरेको विषयवस्तु अथवा लर्निङ आउटकम्स होइन सिकाइ सक्षमता भनिएको छ नयाँ पाठ्यक्रममा त्यो हासिल गराउनको लागि जुन गतिविधि हामी गर्नेछौँ त्यसमा चाहिँ आमूल परिवर्तन चाहिन्छ त्यसमा शिक्षकले जे जसरी काम गरिराख्नु भएको छ क्लासरुममा उभिएर विद्यार्थीको अगाडि उभिएर जे गरिराख्नु भएको छ त्यहाँनिर परिवर्तन नभइकन शिक्षामा परिवर्तन हुँदैन त्यसैले त्यो एउटा विधि त्यो एउटा प्रक्रिया र त्यो एउटा फ्रेमवर्क होइन त्यसको एउटा यो के भन्छ ट्रान्सफर्मेसन त्यसमा ट्रान्सफर्मेसन नभइकन हामीले शिक्षामा ट्रान्सफर्मेसन गर्न सक्दैनौँ र त्यसैको लागि नै हामी यो मल्टिपल इन्टेलिजेन्स इज बेस्ट पिबिएल अथवा प्रोजेक्ट बेस्ड लर्निङ भन्ने कन्सेप्टमा काम गर्दैछौँ हो अब हामी सरले भन्नु जस्तो विधि र पद्धति परिवर्तन गर्नु पऱ्यो भनेको त्यसको लागि सरहरूले अहिले देख्नुभएको भनेको चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ नै हो हजुर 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 यो प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ अहिले हाम्रो आम समाजमा हाम्रा विद्यार्थीहरूलाई सोध्ने अथवा धेरै शिक्षाकर्मीहरूलाई पनि सोध्ने हो भने शिक्षकहरूलाई सोध्ने हो भने एउटा कुनै त्यहाँभित्र दिएको एउटा परियोजना कार्य जस्तो छ त्यसमा विद्यार्थीहरूले कागजमा खतिरा खुद्रो ऐसरी भने त पेपर कट कसर यस्तो गर्ने यसलाई प्रोजेक्टको कुरमा मानिरहेको छन् खासमा प्रोजेक्ट ओभर अथवा प्रोजेक्ट बेस्ड लर्निङ भनेको कस्तो शिक्षा हो त हजुर यहाँले सही कुरा उठाउनु भएको छ जुन प्रोजेक्ट वर्क भनेर चलन चल्तीमा छ अहिले निकै बढेको छ यसको प्रयोग यो गलत होइन होइन तर यो सम्पूर्ण चाहिँ होइन किनकि यसमा आधारित भएर सिकाइ हुने वातावरण बनाउन सकिएन भने त्यो प्रोजेक्ट बेस्ड लर्निङ हुँदैन त्यो प्रोजेक्ट वर्क चाहिँ हुन्छ हुन्छ प्रोजेक्ट वर्कलाई र प्रोजेक्ट बेस्ड लर्निङलाई यो प्रोजेक्ट बेस्ड लर्निङको फ्रेमवर्क बनाउने बक इन्स्टिच्युट फर एजुकेसन भन्ने एउटा अमेरिकी संस्था छ उसले परिभाषित गर्दाखेरि चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ भनेको अथवा पिबिएल भनेको चाहिँ डिनरको मेन कोर्स हो खाना नै हो र प्रोजेक्ट वर्क भनेर जुन छुट्टै गराउँछौँ हामी त्यो चाहिँ डेजर्ट मात्रै हो मात्रै हो त्यो स्वाद बढाउनलाई हजुर त्यसैले अब स्वादले त पोषण आउँदैन आउँदैन मुखमा त मिठो हुन्छ रमाइलो हुन्छ बच्चाबुच्चीलाई त्यो राम्रै कुरा हो तर मेन कोर्स जुन छ त्यसमै पनि परिवर्तन गर्नु जरुरी छ त्यो हाम्रो अहिले हेर्ने हो भने हामी कहाँ भइराखेको जनशक्तिले सरले भने जस्तो अहिले प्रोजेक्ट वर्क मात्र सिकाइरहेकोमा ए यो प्रोजेक्ट बेस्ड लर्निङ भनेर भनिरहेको अवस्थामा साँच्चैको प्रोजेक्ट बेस्ड लर्निङमा लान सक्ने खालको जनशक्ति हामी कहाँ छ हामी कहाँ छ कि छैन भन्ने एउटा प्रश्न भयो सर हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने दोस्रो सम्भावनाको विषय भयो हामी कहाँ केही केही छन् अवश्य नै छन् जसले स्वाध्ययन गर्नुभएको छ होइन सिक्नु भएको छ अनलाइन को जमानामा आइसकेपछि लकडाउनमा धेरै कुरा धेरैजनाले सिक्ने अवसर पाएका छौँ हामीले र अर्को एउटा सम्भावनाको विषय चाहिँ हामी सजिलैसँग यो जनशक्ति तयार गर्न सक्छौँ त्यसको लागि राज्यको निकाय लाग्ने हो कि अथवा को लाग्ने हो त परिवर्तन त ल्याउनु पर्यो अब आमूल रूपमा देशभरि परिवर्तन गर्नको लागि चाहिँ शिक्षा मन्त्रालयदेखि राज्य सम्बन्धका नै लाग्नुपर्छ तर अब आफ्नो स्कुलमा परिवर्तन गर्नको लागि भनेदेखि त्यहाँको व्यवस्थापन समिति र हेडमास्टर र शिक्षकहरू तयार हुनुभयो भने केही दिनको ट्रेनिङ र सिकाइ पछाडि यसलाई सजिलैसँग अगाडि बढाउन सकिने सम्भावना छ जस्तो प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ खास कुन ढङ्गले हामीले विद्यार्थीलाई अगाडि सिकाउँदछौँ त अब हामी अघिको पोइन्टमा फेरि आइपुग्यौँ तिमी यो के काम गर्दैछौ अथवा किन गर्दैछौ यो भनेर बच्चालाई सोद्धाखेरि चाहिँ जुन जवाफ आयो नि टिचरले गर्नु भनेको छ नभए म पिटिन्छु गाली खाइन्छु अथवा फेल भइन्छु भन्ने जुन एउटा उत्तर आएको छ त्यसलाई चेन्ज गर्ने हो पिबिएलको सुरुवात कहाँबाट हुन्छ भनेदेखि एउटा मिनिङफुल क्वेसन ले उसलाई ड्राइभ गर्नुपर्छ त्यो भनेको एजुकेसनको पर्पस दिने हो त्यो मिनिङफुल क्वेसनलाई पिबिएलको ल्याङ्ग्वेजमा ड्राइभिङ क्वेसन्स अथवा डिक्यू भनेर भन्छ पपुलरली भन्ने चलन छ एउटा यस्तो एउटा क्वेसन हो जसले विद्यार्थीहरूलाई
मैले सिक्नु पर्छ मैले गर्नु पर्छ भन्ने भन्दा पनि एउटा नयाँ अवसरको लागि तयार गर्दिन्छ मैले म्याथ सिक्नु पर्छ भन्ने हैन हैन एउटा कन्सेप्टमा उसलाई तयार गर्ने काम गर्छ र उ त्यसको लागि झुरमुराउँछ जागरूक हुन्छ यो एउटा यो कन्सेप्चुअल क्वेशन पनि हुन सक्छ प्रब्लमको सोलुसन पनि हुन सक्छ हैन एक्सप्लोरेशन पनि हुन सक्छ त डिजाइन च्यालेन्ज पनि हुन सक्छ यो विभिन्न खालको नेचरको सिकाइहरू हामीले ड्राइभिङ क्वेशनको थ्रुबाट बच्चाहरूलाई ल्याउनु पर्छ अगाडि सार्छौँ त्यसमा उनीहरूले एउटा च्यालेन्ज फिल गर्ने हो अहिलेको बच्चाहरू सबभन्दा राम्रो पक्ष भनेको दे लाइक च्यालेन्ज च्यालेन्ज होइन एकदमै च्यालेन्ज भन्ने बित्तिकै उनीहरू पहिलाको मान्छेहरू हामी के देख्छौँ हामी आफै खुम्चिन्थ्यौँ अलि डराउँथ्यौँ होइन अहिलेको बच्चाहरू चाहिँ च्यालेन्ज भन्ने बित्तिकै अगाडि छ अगाडि छ त्यसैले उनीहरूलाई एउटा च्यालेन्ज पोज गर्ने हो ड्राइभिङ क्वेसनको थ्रुबाट त्यस पछाडि भनेको चाहिँ अब्जर्भेसन डिपर इन्क्वायरी होइन भिजिट्स त्यस पछाडि स्टडी ट्याक्सोनोमी होइन अनि त्यस पछाडि मेकिङ त्यसको आधारमा मेकिङ अब लेसन के हुन्छ त्यसमा भर पर्छ यो चाहिँ मेकर्सको लागि डिजाइन च्यालेन्ज पनि हुनसक्छ जस्तै जस्तो अबको 30 वर्ष पछाडिको काठमाडौँ सहर कस्तो बन्नुपर्छ त होइन त्यो एउटा उसको लागि च्यालेन्ज च्यालेन्ज भने अब उसले काठमाडौँको सहर बनाउनु पऱ्यो त्यो आर्टिफ्याक्ट्सको प्रयोग गरोस् अथवा मिनिएचरको प्रयोग गरोस् अथवा आर्टको प्रयोग गरोस् होइन अथवा स्टोरीको प्रयोग गरोस् होइन अथवा सङ्ग्सको प्रयोग गरोस् अथवा कुनै पनि चिज प्रयोग गरोस् उसले त्यो निर्माण गर्न सक्ने भयो अब यो जुन उसले प्रयोग गर्ने चिजहरू छ त्यो चाहिँ इन्टेलिजेन्स हो होइन र जुन बन्ने चिज छ त्यो चाहिँ करिकुलमको गोल हो होइन अब यो बनाउँदै गर्दाखेरि होइन जब हामी ड्राइभिङ क्वेसन दिन्छौँ करिकुलर गोलको आधारमा उसलाई प्रोजेक्ट एक्टिभिटिजहरू डेभलप गराउँछौँ त्यो प्रोजेक्ट एक्टिभिटी भनेको चाहिँ फेरि यो विगोत्सकीले भने जस्तो जेभिडी होइन जोन अफ प्रोक्सिमल डिफरेन्स अहिले उसको जे आउँछ उसलाई र त्यहाँसम्म यो करिकुलर गोल अचिभ हुनुपर्दासम्म पुग्दाखेरि जे आउँदैन त्यो बिचको जुन खाडल हुन्छ त्यसलाई जोन अफ प्रोक्सिमल डिफरेन्स भनेर भनियो होइन अनि त्यो त्यो डिफ्रेन्स कभर गर्नको लागि चाहिँ मात्रै टिचरको काम भनेको उनीहरूलाई स्क्याफोल्ड गर्ने हो भनेको मतलब भर्याङ चढाउने भर्याङ चढाउने हो भर्याङ चढ्नको लागि उसलाई सहयोग गर्ने हो किनकि ऊ आफै जान सक्दैन नि त किनकि उसको त कम्पिटेन्सको लेभल यहाँ छ यहाँ पुग्नुपर्ने छ भने त त्यहाँ त डिफ्रेन्सको खाडल त छ त्यो खाडल हिँडाउने काम मात्रै टिचरको हो खासमा होइन र त्यो गराउनको लागि चाहिँ जुन प्रोजेक्टको जुन एक्टिभिटी छ उसको त्यो एक्टिभिटी चाहिँ अब जेनरली भन्ने हो भने पिबिएलमा प्रोजेक्ट एक्टिभिटी टिचरले सरस्वती डेभलप गर्ने बच्चाहरूलाई पनि आइडिया लिने अनि त्यस पछाडि डेभलप गर्ने भन्ने हुन्छ पिबिएलमा चाहिँ अब हामीले मल्टिपल इन्टेलिजेन्स यहाँ किन जोडेको भन्दाखेरि सबै बच्चालाई सबै चिज गर्नुपर्छ भन्ने छैन छैन गर्न आउँछ भन्ने छैन अलिकति सर मैले यहाँ जोड्नु खोजेँ सरले यसलाई पुरा गर्नु होला हामी कहाँ एउटा कस्तो सिस्टम छ भन्दाखेरि क्लास ऐनमै हामी सुरुमा पनि कुरा गऱ्यौँ टिचर्स अगाडि गएर भनिदिने सबै विद्यार्थी जान्नै पर्छ सबै विद्यार्थी सबै जान्नुपर्छ भन्ने ढङ्गले हामीले गएका छौँ एउटै ढङ्गले हामीले सिकाउनु खोजेका छौँ विद्यार्थीहरू कक्षा कोठाभित्र त फरक फरक खालका विद्यार्थीहरू हुन्छन् ती विद्यार्थीहरूलाई कसरी चिन्ने र तिनीहरूलाई कसरी त्यो चाहिँ क्रियाकलापमा चाहिँ अगाडि बढाउने त अब हजुर अब यो त ठ्याक्कै कस्तो हो भने 30 विद्यार्थी छन् जस्तो हस्पिटलमा 30 बिरामी छ 30 रोग छ रोग छ उनीहरूलाई चाहिँ उपचार गर्नको लागि हामीसँग एक एक खालको इन्जेक्सन छ भनेर सबैलाई 30 त्यही इन्जेक्सन लगायो भने त बाँच्ने त एकजना होला नि हुनसक्छ होइन बाँकीलाई त उसले सिद्ध्याउन सक्छ सिद्ध्याउन सक्छ त्यसैले अब अहिले त ठ्याक्कै यस्तै भइराखेको छ कि एउटै विधिले सबैजनालाई हामीले सिकाउन खोजिरहेछौँ र पोख्त हजुरले भन्नुभएको जस्तो पोख्त बनाउनु नि खोजिरहेछ जुन सम्भव छैन व्यावहारिक रूपमा सम्भव छैन किनकि बच्चाको बुद्धिमत्ता अथवा इन्टेलिजेन्स फरक हुँदो रहेछ अब इन्टेलिजेन्सको कुरा गर्दाखेरि चाहिँ इन्टेलिजेन्स टेस्ट अथवा आइक्यूको कुरा आउँछ यो पेरिसमा अल्फ्रेड बिनेले जुन सुरु गर्नुभएको थियो आइक्यू टेस्ट त्यो आइक्यू टेस्ट पछि अमेरिकामा गएर स्ट्यान्डर्डाइज भयो अहिलेसम्म पनि चल्छ र यसले चाहिँ एउटा यो बेल कर्भमा राखेर बुद्धि भएको मान्छे र बुद्धि नभएको मान्छे भनेर छुट्याइदिएको छ यतिसम्म कि पहिला पहिला आइक्यू टेस्टले चाहिँ बुद्धि भएको मान्छेले बुद्धि नभएको मान्छेलाई कसरी शोषण गर्ने भन्नेसम्मको पनि त्यहाँ हाइपोथेसिस सेट गरेर टेस्ट गर्ने चलन हुन्थ्यो
अब इन्टेलिजेन्स भनेको चाहिँ एक थरी हो कि धेरै थरी हो भन्ने क्वेसन चाहिँ एकजना मान्छेले डाक्टर होवर्ड गार्नर जो चाहिँ हार्वर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ उहाँले एउटा क्वेसन गर्नुभयो रिसर्च पनि गर्नुभयो र उहाँले चाहिँ च्यालेन्ज गर्नुभयो हामीले जुन चिजलाई इन्टेलिजेन्स भनेर आएको छौँ त्यो इन्टेलिजेन्स भनेको चाहिँ दुई थरी मात्रै हुँदो रहेछ इभन हाम्रो होल एजुकेसन सिस्टमले जम्मा दुई थरी इन्टेलिजेन्सलाई मात्र एड्रेस गर्दो रहेछ त्यो भनेको चाहिँ भर्बल लिङ्ग्विस्टिक शब्द साहित्य भाषासँग सम्बन्धित भयो अर्को चाहिँ म्याथ लजिक एउटा अङ्कसँग सम्बन्धित र तर्कसँग सम्बन्धित यो क्षमतालाई चाहिँ चिन्दो रहेछ यो क्षमतालाई चाहिँ पढाउन पनि सक्दो रहेछ र टेस्ट पनि गर्दो रहेछ अनि बाँकी क्षमता चाहिँ क्षमता हुन् कि होइनन् त भनेर उहाँले स्टडी गर्दाखेरि चाहिँ सुरुमा सात थरी इन्टेलिजेन्स त्यसपछि आठ थरी हुँदै अहिले नौ दस एघार थरी इन्टेलिजेन्सको चाहिँ यो रिसर्च चल्दैछ एघार थरी इन्टेलिजेन्स अब त्यसको एक एकमा त हामीलाई जाने समय त सायद नहोला छैन हजुर पपुलरली हामीलाई थाहा छँदैछ होइन नाम त लिन सकियो बर्बल लिङ्ग्विस्टिक होइन म्याथ लजिक जुन ट्रेडिसनल्ली हामीले चलाउँदै आएको भयो त्यस पछाडि अर्को उहाँले आइडेन्टिफाई गर्नुभएको म्युजिकल रिदमिक सङ्गीत र ताल सम्बन्धीको बुद्धिमत्ता त्यस पछाडि बडीले किनेस्थेटिक शरीरको एनर्जी ऊर्जासँग सम्बन्धित एनर्जी इन्टेलिजेन्स त्यसको प्रयोगबाट सिक्ने मान्छेहरू त्यस पछाडि भिजुअल स्पेसियल दृश्यबाट होइन जस्तो पाइलट बन्न सक्ने क्षमताका मान्छेहरू अथवा चेस प्लेयर्स होइन बोर्ड गेम प्लेयर्सहरू हुन सक्ने मान्छेहरू भिजुअल स्पेसियल अथवा आर्टिस्ट टाइपको मान्छेहरू होइन अनि त्यसपछि इन्टरपर्सनल जो आफै भित्र भित्रै केही छ हजुर इन्ट्रापर्सनल होइन अनि त्यस पछाडि नेचुरलिस्ट यो आठ थरी इन्टेलिजेन्स थियो त्यस पछाडि एक्जिस्टेन्सियल इन्टेलिजेन्स भन्ने कोइन भयो यो कन्सेप्ट भनेको चाहिँ सम्भवतः गौतम बुद्ध जस्तो मान्छेलाई अस्तित्ववादी चिन्तन बोकेका मान्छेहरूलाई लिएर यो इस्टाब्लिस भयो अनि त्यति भइसकेपछि नौ थ्री इन्टेलिजेन्समा हामी थियौँ त्यस पछाडि अब अर्को इन्टेलिजेन्स पनि एक्जिस्ट गर्छ भन्ने भयो एउटा छ पेडागोजिकल इन्टेलिजेन्स जो पेडागोजीसँग सम्बन्धित छ टिचिङ सम्बन्धित छ टिचिङ पनि एउटा इन्टेलिजेन्स रहेछ होइन गार्डनरको अब्जर्भेसनमा पाँच वर्षको बच्चाले तिन वर्षको बच्चाले पाँच वर्षको बच्चाले केही केही सिकाइराखेको देखियो होइन भनेपछि टिचर त जन्मैदेखि पनि देखियो त्यो इन्टेलिजेन्स पनि देखियो भनेदेखि अहिलेको जमानामा चाहिँ डिजिटल इन्टेलिजेन्स होइन डिजिटल वर्ल्ड अबको जेनेरेसनको त डिजिटल वर्ल्डमै उसको संसार बित्नेवाला छ नि त अब बिटकोइन छ क्रिप्टो करेन्सी छ होइन ब्लकचेन टेक्नोलोजी आइराखेको छ जुन हामी बुझ्दैनौँ होइन म पनि भर्खर सिक्न खोजिराखेको छु तर नेपालकै चौध पन्ध्र वर्ष बच्चाबच्ची धेरै अगाडि गइसकेका छ उनीहरू पन्ध्र बिस दिनमा पैसा डबल बनाउन सक्ने क्षमताको भइसक्यो भलै नेपालमा चाहिँ यो लिगल भइसकेको छैन होइन राष्ट्र ब्याङ्कले चाहिँ डिजिटल करेन्सीको कुरा ल्याइराखेको छ तर एउटा यस्तो संसार आउँदैछ जुन हाम्रो पालामा त एक्जिस्ट नै थिएन नि यो सानोतिनो संसार होइन फेरि होइन अब यो भिडियो गेम्सहरू अथवा मोबाइल गेम्सहरू पब्जी जस्तो गेमहरू होइन उसको चाहिँ तपाईँले त पब्जीको पनि त ब्यान्ड गर्नु हुँदैन भनेर खुब वकालत गर्नुभयो जस्तो लाग्छ हजुर वकालत भन्दा अलिकति मैले यसमै जोड्न खोजिहालेँ हजुर तपाईँ शिक्षा कर्ममा हुनुहुन्छ त्यस हिसाबले हाम्रो अहिले यो अनलाइन विशेष गरी ग्याजेट त विद्यार्थीको हात हातमा छ त्यसले गर्दा विद्यार्थीहरू चाहिँ धेरै ग्याजेटप्रति एडिक्ट भए विद्यार्थी बिग्रिन्छन् भनेर अभिभावकमा ठुलो गुनासो छ अभिभावकहरू चाहिँ एकदम चिन्तामा परिरहेका छन् मेरो छोराछोरीले बढी गेम खेले भनेर त्यो सुधार्ने कसरी हो त सुधार्न जरुरत छैन के हो सर यो अर्कोचोटि आउँला म पिबिएललाई कम्प्लिट गरौँ अब एघार थरी इन्टेलिजेन्सको मान्छेहरू छन् अध्ययनले के भन्छ भने एकजना मान्छेसँग एउटा दुईवटा तिनवटा होइन इन्टेलिजेन्स चाहिँ हाई हुन्छ त्यसको प्रोफाइल हाई हुन्छ बाँकी त लो नै हुन्छ जस्तो मलाई गीत गाउन आयो भने म नाच्न नसकौँला होइन अनि मलाई आर्ट गर्न आयो भने गीत गाउन नसकौँला मलाई प्लेन उडाउन आयो भने त्यो मान्छेलाई फेरि यो साहित्यसँग रुचि नहुन सक्छ केही पनि नबुझ्नु पनि सक्छ होइन त्यसैले यो सबै इन्टेलिजेन्सलाई हाम्रो क्लासरुममा त त्यो सबै छ नि एघारै थरी इन्टेलिजेन्स त्यहाँ बसिराखेको छ तर हामीले एक थरीबाट पढायौँ कि दुई थरीबाट पढायौँ भने हामीले त्यही 10% 20% बच्चालाई पढाइराखेका हुन्छ र ध्यानले हेर्नुभयो भने के देखिन्छ त भन्दा 30 बच्चामा त्यही 20%
छजना सातजना बच्चा उत्कृष्ट हुन्छ किनकि उसको इन्टेलिजेन्ससँग मिलेन अरूको इन्टेलिजेन्ससँग मिलेन भाषै मिलेन चाइनिजलाई कोरियन इङ्ग्लिस पढाएको जस्तो भयो होइन अहिले पस्नै सकेनन् त्यसैले हामीले पिबिएल बनाउने अथवा पिबिएलको एक्टिभिटी गराउने अथवा पिबिएलको प्रोजेक्ट आइडिया डेभलप गर्ने भनेको चाहिँ करिकुलरको गोललाई एक्जिक्युट गर्नको लागि त्यो इन्टेलिजेन्सलाई पहिला प्रोफाइलिङ गर्ने त्यो पनि अब्जर्भेसनको मेथडबाट त्यसको छुट्टै मेथड हुन्छ अब्जर्भेसनको मेथड हुन्छ गार्नरले सजेस्ट गरेको मेथड चाहिँ उहाँले चाहिँ प्रोजेक्ट जेरो भनेर जुन हार्वर्डमा गर्नुभएको थियो त्यो मेथड हो अनि उहाँले एउटा मात्रै प्रशंसा गर्नुभएको छ ड्यानफोर्स इन्टरनेसनल म्युजियम डेनमार्कको होइन त्यहाँ चाहिँ अब्जर्भेसनको मेथड छ भन्ने तर बिचमा यो डिएमआइटी भनेर फिङ्गरप्रिन्टबाट मल्टिपल इन्टेलिजेन्स टेस्टिङ हुन्छ भन्ने आएको थियो जुन चाहिँ गलत छ भन्ने कुरा उहाँले आफ्नो टेड टकबाट पनि भन्नुभएको छ क्या आफ्नो ब्लगबाट पनि भन्नुभएको छ त्यो त अब त्यही नै भइहाल्यो गलतै भइहाल्यो हामीले अब्जर्भेसनको थ्रुबाट बच्चालाई मल्टिपल इन्टेलिजेन्सेसको प्रोफाइलिङ गर्न सक्छौँ र त्यसको आधारमा चाहिँ उसलाई मनपर्ने उसले गर्न जान्ने र भोलिको दिनमा पनि पेसागत रूपमा पनि त्यही पेसामा जानुपर्ने स्किल डेभलप हुने खालको प्रोजेक्ट आइडियाजहरू डेभलप गर्छौँ र त्यसमा उनीहरूलाई इन्भल्भ गराउँछौँ इन्गेज गराउँछौँ र अनुभव दिन्छौँ त्यो अनुभवको सिकाइ भनेको उसको नबिर्सिने सिकाइ अथवा सम्झिनु नपर्ने सिकाइ यो स्थायी सिकाइ हुन्छ त्यो खालको सिकाइ चाहिँ हामीले यो पिबिएल एमआइपिबिएल अथवा मल्टिपल इन्टेलिजेन्स एमआइपिबिएल मार्फत विद्यार्थीहरूलाई अहिले जुन हामीले विद्यार्थीहरू शिक्षाप्रति विकर्षण छ त्यो प्रविधि अपनाउन सक्यौँ भने शिक्षाप्रति हामी आकर्षण गर्न सक्छौँ भन्ने सरको ठम्म्याइ हो मेरो बुझाइ चाहिँ यो एकदमै उत्कृष्ट मध्येको एउटा विधि हुनसक्छ प्रक्रिया हुनसक्छ संसारमा अरू पनि प्रक्रियाहरू हुन्छन् छन् नै पनि अब पिबिएलमै पनि प्लेस बेस्ड लर्निङ छ प्रब्लम बेस्ड लर्निङ छ इन्क्वायरी बेस्ड लर्निङ छ होइन त्यसको भेरिएसन्सहरू धेरै छ तर यो एउटा अनुभवमा आधारित सिकाइ जहाँ चाहिँ गहिरो सिकाइ डिप लर्निङमा हामी बच्चाबच्चीलाई लान सक्छौँ हुन्छ सर तपाईँसँग धेरै विषयको विषयसँग जोडिएर कुरा गर्ने चाहना हुँदाहुँदै समय निर्धारित समय सकिएको छ तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद हस् थ्याङ्क यू सो मच सर थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो शिक्षाकर्मी शिक्षाको एकजना अनुसन्धानकर्ता शिक्षासेवी शैक्षिक अभियन्ता सिंह लामा यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते